साउनी सोमबारका अवसरमा पशुपति क्षेत्र लगायत देशभरका शिवालयमा भक्तजनको भिड लागेको छ साउनको तेस्रो सोमबार बिहान तीन बजेदेखि नै पशुपतिनाथ मन्दिरका चार ढोका भक्तजनको दर्शनका लागि खुला गरिएको थियो विगतका दुई हप्तामा भन्दा तेस्रो सोमबार सुन्दरी जलबाट शुद्ध जल ल्याई पशुपतिनाथ मन्दिरमा चढाउने बोलबम यात्रीको भिड लागेको थियो बोलबम यात्रीको पशुपति क्षेत्रमा भीड लागेपछि लाइन गुहेश्वरी मन्दिरसम्म पुगेको थियो बोलबम यात्रीका लागि पशुपतिनाथका चार ढोका मध्ये एउटा ढोका छुट्याइएको छ सा। साउन महिना र सोमबार भगवान शिवको महिना र बारका रूपमा लिइन्छ साउनको सोमबार पारेर भगवान शिवको दर्शन गरेमा मनोकामना पूरा हुने विश्वास गरिन्छ यस अवसरमा विशेष गरी महिला भक्तजनको शिवालयमा भीड लाग्ने गर्दछ साउनको सोमबार महिला व्रत बसी भगवान शिवको पूजा आराधना गर्ने गर्दछन् साउनको सोमबार व्रत बसी भगवान शिवको पूजा आराधना गरेमा विवाहित महिलाले अटल सौभाग्य प्राप्त गर्ने र अविवाहित महिलाले सुयोग्य वर पाउने धार्मिक विश्वास छ